हेलो गुड मर्निङ नेपाल। बिहानको पाखा टक्क घाम लाउने बेलामा यसरी हुस्सु लाएर आएपछि मान्छेले जाडो नभए के हुन्छ त? जतिसुकै जाडो होस् न, म चाहिँ टोपी लाउँदिनँ, यो मेरो क्यापमा त लाउँछु। त्यसले मौसमले जति च्यालेन्ज गरे पनि के भयो, त्यो मौसमले टक्क लाएर टोपी लगाओस् भन्ठाने हल न न न नलाउँदिनँ। आफैले सोच्नु पर्थ्यो मान्छेले यहाँ कति चिसो हुन्छ भनेर। यसरी हुस्सो आएर हुन्छ बेला बेलामा, हामीलाई पनि रिस उठ्छ नि होइन। टक्क लाएर घाम लाग्नु पर्थ्यो बिहान। अहिले 5 बजी नि टक्क घाम लागेर सबलाई तातो भएपछि पो काममा जानलाई जम्म लाग्छ। यस्तोहरू बिहान बिहान यस्तो चिसो हात बनाएर हुस्सु लागेर हुन्छ नाकपुरी। हामी टोपी सोपी लाउँदिनँ हाइट।